स्वस्थानी व्रत कथा यो छन्दमा रहेको छ र विशेष गरेर आज हामी एसपी प्रकाशन बागबजारबाट प्रकाशित भएको नारायण ढकालज्यूले लेख्नुभएको र सम्पादन गर्नुभएको पुस्तकमा छापिएको छन्दमा नेपाली श्लोकमा स्वस्थानीको कथालाई वर्णन गरिएको छ। लयबद्ध रूपमा यहाँहरूलाई हामीले सुनाउने छौं र एक महिनासम्म दैनिक रूपमा स्वस्थानी श्रवण गर्न गाह्रो हुन्छ। स्वस्थानी सुन्न सक्नुहुन्न भने पनि यो जम्माजम्मी यो लयमा संस्कृतको श्लोकहरुमा यसलाई नेपालीको श्लोक बनाएर उतारिएको छ र यो 76 श्लोकद्वारा यसलाई रचना गरिएको छ। यो हामीले गाउने छौं र यो स्वस्थानीको कथालाई हजुरहरूले आनन्दले श्रवण गर्नुहोला, किनभने यो यस्तो दिव्य समय रहेको छ। यो कुनै पनि दिनमा हजुरहरूले यो कथा श्रवण गर्नुभयो भनेदेखि हजुरहरूको सबै मनोकामनाहरू परिपूर्ण हुने र स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा यहाँहरूले वर्षा हुने भएका कारणले गर्दाखेरि हामीले अब यो श्लोकहरूलाई हजुरहरूलाई सुनाउँदै छौं र हजुरहरूले पनि प्रेम भावले यो श्लोकलाई श्रवण गर्नुहोला। आनन्दले काम गर्दै हुनुहुन्छ भने पनि काम गर्दै गर्दै हजुरहरूले श्रवण गर्नुभयो भने स्वस्थानी आमाको कृपा र आशीर्वाद यहाँलाई वर्षा हुनेछ। बाहुमा सकमण्डलो र मृगको छाला तथा युधम जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वधम। यो सृष्टि स्थिति नाश पालन सदा जनशक्तिले गर्दछिन्। स्वस्थानी जननी तिनै सुखी भई संकष्ट सारा हरुन्। जसको भूषण नागछन् कमरमा, जसको छ बागाम्बर लाएको तनमा छ भस्म, शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण, त्यस्ता श्री शिवले गरुन् सुखी भई ब्रह्माण्डको रक्षण। कैलाश स्थलमा थिए शिवगी सानन्द कोही दिन, सोधिन् पार्वतीले बसेर नजिकै पाओ समाइकन। हे सर्वज्ञ त्रिलोकमा व्रतहरू धेरै थरी छन्, तर थोरै नै श्रमले बढी फल दिने त्यसमा छ कुन सुन्दर। जीवात्मा सबका अनेक थरीका संकष्ट नासिदिने, जुन हो धर्म हजुरको प्रिय प्रभु कल्याण चाँडो हुने। कसको पूजनले परिन्न कहिले, हे नाथ आपत्तिमा आज्ञा गर्नुहोस् म भन्दछु सबै विस्तारका साथमा। त्यस्तो प्रश्न समस्त लोकहितको श्री पार्वतीको सुनि, भन्नुभयो अनि श्री सदाशिवजीले हाँस्दै दयालु बनी। प्राणीको हितमा निमित्त तिमीले इच्छा गर्यौ सुन्न जो, साह्रै गुप्त छ जो सबै व्रत महा संक्षेपमा भन्छु त्यो। थाल्नु पर्दछ पौष शुक्ल सुमुखी, त्यो पूर्णिमाको दिन गर्नु पर्दछ नित्य हामी दुईकै मध्याह्नमा पूजन। स्वस्थानी जगदीश्वरी भगवती हे सिद्धिदात्री भनी, रात्रिमा महिनाभरि शुभ कथा सुन्नु र सुन्नु, भन्नु र सुन्नु पनि। माला पुष्प रक्षता विरजौ सिन्दूर कालो तिल, राख्नु तोरण दिव्य मण्डप रची चौतर्फमा उज्ज्वल। मीठा व्यञ्जन वस्त्र भूषणहरू शक्ति छ आफ्नो जति, गर्नै पर्दछ खर्च शुद्ध मनले त्यो कार्यमा हे सती। पूजा त्यो विधिले सकेर करमा लिय अक्षता चन्दन, स्वस्थानी भनियो गरुन् स्तुति व्रती आनन्द मानिकन। हे दुर्गे छ सुवर्ण झैं हजुरको कान्ति सफा टल्कने, बल्दो नेत्र प्रदान तिर रवि झैं छन् विश्वमा झल्कने। छौ सिंहासनमा लगाई तनमा वस्त्रादि आभूषण, बाहुमा दुई खड्ग चर्म पनि छौ गर्ने सदा धारण। शोभा दिन्छ त्रिशूलले जल जले, दायाँ र बायाँ कर यस्तै छौ तिमी भन्न यो पृथ्वीमा सक्ने कहाँ को शर। जानिन् मूर्ख मलाई हे भगवती, गर्छु म जो पूजन,
त्यसले तुष्ट भई नयाँ गरी ममा दया गरी ममा आफ्नो दिनुहोस् दर्शन। यस्तो ध्यान सकेर पूजन पनि गर्नु ठुलो भक्तिले, सुन्नु दिव्य कथा जगत जननीको श्रद्धा र आनन्दले। स्वस्थानी कन्जे चढाई जति इच्छा छ सद्भक्तको, जम्मा 108 क्रमले राख्नु गनी वस्तु त्यो। सारा वस्तु चढाउनु क्रमसहित त्यो वेदका मन्त्रले, पुरा हुन्छ सबै मनोरथ छिटै श्री शक्तिको भक्तिले। पूजा त्यो क्रमले सकेर निसीमा जाग्राम बस्नु अनि प्रातः काल उठी विसर्जन गरोस् कर्तव्य हो यो भनी। सार्नु है पराठ 100मा सम्पूर्ण वस्तु गनी, स्वामीलाई दिनु प्रसन्न मनले खानु हवस् यो भनी। छैनन् स्वामी भने प्रसाद सब त्यो सद्पुत्रलाई दिनु, छोरो छैन र मित्र पुत्र छ भने त्यसलाई नै त्यो दिनु। कोही छैन भने बगाउनु लगे भागीरथी मानी, स्वस्थानी कन सम्झनु मन मनै चापुगोस् लौ भनी। पूजा यो क्रमले सकेर जति छन् आफ्ना र श्रोतागण, पार्नु प्रोहितलाई खुसी मनले दि दक्षिणा भोजन। सारालाई गराई तुष्ट व्रत त्यो गर्ने व्रतीले पनि, खानु मालपुवा छ जो सय त्यही यसको नियम हो भनी। गर्नु पर्दछ वर्ष वर्ष दिनको नै माघमा यो व्रत, दुखी दिन दरिद्रको दुःख हरि गर्नेछ त्यसले हित। गर्दा त्यो व्रत मिल्छ श्रेष्ठ फल जो त्यसको गरी वर्णन सक्दैनन्, जब शेषले पनि भनेको सक्छ अर्को जन्म। गाई दान दिनु सहस्र जुनको फैर्याही आभूषण, भन्छन् दान दिनु अनेक गज जो जुन शास्त्र औ सज्जनम। कन्या रत्न र स्वदान सुनको दिन्छन् घडा कोटी जो, गर्ने छन् तिलपात्र समखमा धेरै अरू दान जो। गर्दा उत्तम राज सूर्य मखको पाइन्छ जस्तो फल, त्यो भन्दा बढी मिल्छ एक व्रतले स्वस्थानीको केवल। स्वस्थानी व्रतको सबै गरिदिए संक्षेपमा वर्णन, के सुन्ने मनमा छ त्यो अब तिमी हे पार्वती लौ भन। यो आज्ञा शिवको सुनेर मनको शङ्का गए थियो जब, लागिन भन्न सती हिमालय सुता पाऊ परी हे शिव। सुन्दा अमृत झैं कथा हजुरले आज्ञा भएको सब, मेरो तृप्त भएन चित्त जके सुन्छु म फेरि अब। कसले कुन युगमा गर्यो व्रत कहाँ इच्छा पुर्यो के गरी, त्यसको वर्णन गर्नुहोस् हजुरले विस्तारले यो घरी। तिनको बिन्ती सुनि सकेर शिवले तत्काल आज्ञा भयो, हे प्यारी सुन सावधान मनले सम्पूर्ण भन्छु म त्यो। स्वस्थानी व्रत झैं हुँदैन अरू केही स्त्री जातिका खातिर, यसले दिन्छ स्त्रीवर्गका सुख सधैँ भक्ति गरे सादर। एउटा ब्रह्मपुरी भनी नगरमा बस्ने कुनै ब्राह्मण, काट्थे ती शिवभट्ट नाम दुईजले सत्कर्मद्वारा दिन। पत्नी एक सती सुशील घरमा, तिनकी थिइन् सुन्दरी, निकै कष्ट थियो तथापि पतिको गर्थिन् सदा चाकरी। सेवा सिद्धि गणेशको दुःख सही तिनले गरेथे जब, तिम्रो पुत्र खुसी भइकन दिए निकै ठुलो वैभव। भोगे सम्पत्ति त्यो भएन घरमा सन्तान कोही पनि, सेवा फेरि गणेशको गई गरे ती दम्पतिले अनि। खुसी भई गणनाथले वर दिए कन्या हुनेछन् भनी, पाँचै पूजनम गर्न मन्दिर महानन्द मान्दै तिनी। गाई
एक पुगिन् त्यही र दुईजले पूजा गरे सादर घुर्याए करमा दिए लिएर घरमा राख्दा भए गोबर कन्या गोबरबाट जन्मन गइन् ठुलो गरे उत्सव सारा दिन दुखी र विप्रगणमा बाँड्दा भए वैभव राखे ज्योतिषीले गरेर गणना हो नाम गोमा भनी गर्थे दान असंख्य द्रव्य दिनहुँ आनन्द मान्दै तिनको पुण्य बढेर स्वर्गपतिको कम्पित भयो आसन आए देवहरू मिलिकन सबै मेरो अगाडि रुन गर्नेछु म उपाय निर्भय भई फर्केर जाओ घर मैले यति भनेपछि सुर गए आनन्द मानी तर देवताको हितको निमित्तमा गए तत्काल यो गिवनी चिच्याए शिवभट्टको घर पुगी लौल्याऊ भिक्षा भनी त्यो बेला शिवभट्ट दम्पति दुवै कोही थिएनन् घर घोमा मात्र थिइन् मलाई तिनले पख्नुहोस् भनिन् सादर भिक्षा हातमा लिएर पछि ती आइन् मलाई दिन आयो क्रोध निकै बजाई डमरू मैले भने लौ सुन व्यर्थैमा अपमान आज तिमीले मेरो गर्यौ सुन्दरी भिक्षा लिन्न बरु म श्राप बलियो दिन्छु नटर्ने गरी मिल्ला 70 वर्षको पति बुढो पुग्दा तिमी सातकी योगीको सुनि श्राप दुखित भई रोइन् बसी खुबती आए श्री शिवभट्ट ब्राह्मण सती दानादि पूरा गरी छोरीको सुनि बात श्राप त्यसरी आयो भनी बेसरी सम्झाइन् अब लाभ छैन यसरी रोएर केही पनि लाग्ला श्राप कि वा भए विफल त्यो टर्ला नरौ भनी गोमाले सुनि बात त्यो जननीको सन्तोष मनमालिन चाँडै नै तिनी 7 वर्ष जनिन्तिकी थाहै नपाई भएन लागे खोज्न विवाह गर्छु भनी चारै दिशामा वर पाइनन्तर श्रापले वर कहीँ इच्छित गुणी सुन्दर निस्केथे शिवभट्ट योग्य वरकै आफै म खोज्छु भनी पाइनन्तर श्रापले वर घरै फर्किरहेथे तिनी भेटे वृद्ध कुरु पर्याल चुहुने एउटा कुनै ब्राह्मण लागे भन्न तिमी विनम्र स्वरमा सारा बुझी कारण छोरी देऊ मलाई नत्र म यही मर्नेछु हत्या गरी सम्झे श्री शिवभट्टले सब कुरा त्यो श्रापको राम्ररी ल्याए ती द्विजलाई डाकी घरमा राखेर केही दिन पत्नीको अनि पुत्रीको पनि पछि तिनले बुझाए मन छोरी योग्य सुशील वृद्ध कनती आनन्दले सुम्पिए छोरीलाई र वृद्धलाई घरमा केही काल राख्दा भए चाँडै ती शिवभट्ट ब्राह्मण मरे त्यही श्रापको शक्तिले पत्नी साथ गइन् पतिसँग सती त्यही अग्निमा भक्तिले सम्पत्ति जति जे थियो ती दुईजको सारा लगे चोरले गोमालाई पर्यो विपत्ति सहसा मेरो त्यही श्रापले बस्तिन् कष्ट खपेर धैर्यसित ती सेवा बुढाको गरी गोमा गर्भवती थिइन् दिन बिते आपत्ति धेरै परी सीमन्तो नयनादि कर्म द्विजको जो गर्नु पर्ने गरी भिक्षा माग्न हिँडे सती कन घरै बस्नु भनी राम्ररी हाँगाबाट फूल टिप्दछु भनी चढे केही वृक्षको ब्राह्मण त्यहाँबाट लडी मरे द्विज तिनी हे पार्वती लौ सुन आएनन् पति देवता किनभनी गोमा थिइन् चिन्तित जन्म्यो पुत्र थिएन वस्तु घरमा केही ती गोमासित गर्थे मद्दत ग्रामका सब मिली तिनको सकेको जति न्वारण गर्न पनि दिएदन निकै तिनलाई हे पार्वती राखेथे नवराज नाम शिशुको जान्नेहरूले जब
राज्य श्रेयुत हुन्छ बालक बजी भूपाल भन्थे सब भिक्षाले व्रतबन्ध आदि दुजको जो कर्म हो सो गरी गरथिन् पालन पुत्रको दुःख सही गोमा सधैँ राम्ररी देखि योग्य कुमार मद्दत दि खोजेर कन्या पनि सानो नै वयमा विवाह गरिदिए तिनको भलोस् भनी सन्तोषी नवराज मित्रगणमा खेल्थे र कोही दिन जिस्क्याई सबले भन्ने लहडमा को हो पिता लौ भन यसको उत्तरमा नबोलिकन ती फर्केर आए घर आमालाई भने बताउनुहोस् को हुन् पिता सादर कहाँ छन् अहिले कि वा कहीँ गए खोज्ने छु मैले गई तिनको प्रश्न सुनि हृदय सब भनिन् अत्यन्त दुखी भए आएनन् अझसम्म फर्की घरमा मेरा पिताजी किन जान्छु खोज्न छिटै म फिर्दछु पनि पर्दैन माता रुन सम्झाई नवराज ब्राह्मण हिँडी डुल्दै अनेकौं स्थल भेटाएपछि विप्रले भनिदिँदा बाबु मरेको स्थल हड्डी मात्र थियो लगेर जलमा सारा बगाइदिए बाबुको दशगात्र कर्म विधिले सम्पूर्ण गर्दा भए ठुलो कष्ट परेर बस्न नसकी चन्द्रावती ब्राह्मणी सासूलाई भनेर माइत गइन् तिनकी बुहारी पनि गङ्गाका तटमा बनाई झुपडी गोमा त्यहीँ बस्दथिन् दैवाधीन बुझेर कष्ट जति जे आए पनि खप्दथिन् गौरी शङ्कर बस्दथे उसगरी आनन्द कैलासमा गोमाको अति कष्ट जानी सहसा आई दया चित्तमा स्वस्थानी व्रतको विधान जति जो सारा बताइकन गौरीले खुसी भई पठाउनु भयो गोमा कहाँ ते क्षण आज्ञा पाइ पुगे तुरन्त ऋषिजी जो ती दुखियाका घर गौरीले जति जे भनिन् सब भने पूजा विधि साधर सती साध्वी गोमा अतिशय पर्यो कष्ट तिमीमा भनी गौरीलाई सुन गई दया खूब मनमा पठाई वकसेको व्रत विधि बताई कन यहाँ छिटै नै जालाई दुःख र सुख होला मनमा गौरीले शिशुमै लिनुन् शिवपति भन्दै गरिन जो व्रत त्यसकै दिव्य प्रभावले फल मिल्यो तिनलाई त्यो इच्छित स्वस्थानी जननी बनेर विधिले पूजा उनैको गर इच्छा पूर्ण हुनेछ मान्नु मनमा ती ईश्वरी कैभर यस्तो आरती दी विधान पनि त्यो सारा भने थे जब चाँडै पन लिएर आउँछु भनी गोमा हिँडिथिन् तब आइन पान लिएर हर्षित हुँदै आतिथ्यको खातिर देखिनन् ऋषिलाई आसन महा रोइन् बसी दरदर केही बेर पछि बडार्न खरती लागिन् कुचोले जब कौडी सात सुवर्णका ऋषिले छाडी गएका तब पाइन त्यो हर सहर शास्त्र विधिले सामग्री जम्मा गरी स्वस्थानी जननी भनी व्रत बसी पूजा गरिन् राम्ररी छोरालाई दिने भनी सब कुरा प्रसाद राखी थिइन् आफू चाहिँ कथा सुनेर निसीमा जाग्राम बसेकी थिइन् छोरा आइपुगे प्रभाव तपको ठुलो हुनाले गरी स्वस्थानी व्रतको सुनेर महिमा ढोगिदिए राम्ररी गोमा गएर पहिले गरी स्नान आइन् आफ्ना सुपुत्र कनयो तिनी भन्न लागिन् बाबु गएर पहिले तिमी स्नान गर्नु पूजा हरिहरको गरी पाउ पर्नु पुग्ला मनोरथ छिटै प्रभुको दयाले आशिष पाई जननी कन ढोगी पहिले भागीरथी तट पुगे खुसीले नुहाए पूजा गरेर मनमा बहुतै रमाए
तिनको पूजनले हरिहर दुवै अत्यन्त खुसी भए। हुन्छौ हे नवराज भूपति भनी आशिष आफै दिए। आशीर्वाद सुनि प्रसन्न मनले फिर्दा भए ती घर। आमालाई भनी सबै चरणमा पर्दा भए सादर। जुन लावण्यपुरी महानृप थिए मर्दा भए ती जब। राजा खोज्न भनेर पौरजनले ठुलो गरे उत्सव। गोमाले 2 हात राखी शिरमा आशिष धेरै दिन। हुन्छौ हे नवराज भूपति त्यही तत्काल जाऊ भनिन्। आई देश विदेशका नृपहरू हुन्छौँ कि राजा भनी। पारी ठाट ठुलो महोत्सवमा जम्मा थिए तापनि। छाडी ती सबलाई श्रेष्ठ गजले मालाली शून्यमा। फैर्याए नवराजलाई सहसा सम्मानका साथमा। हात्तीले तिनीलाई सादर लग्यो बोकेर प्रासादमा। माताले पहिले दिन अभिषेक तिनको भयो राज्यमा। सोध्थे निज पत्नीको विषयमा सम्झेर कोही दिन। माताले अघिका कुरा सब भनिन् डोले पठाए लिन। भेट्टाई सब वस्त्र भूषण दिए रानी भनी हातमा। पहुँचे थे जब भारवागहरू खोज्दै वरुणपुरमा। स्वामी श्री नवराज भूपति भए भन्ने सुनिथिन् जब। त्यहाँबाट बिदा भइकन हिँडिन् आनन्द मान्दै तब। बाटो पार गरेर एक वनमा आनन्द पुग्दा भए। गर्थे पूजन अप्सरागण त्यही डोली अड्याई लिए। ती डोलेहरूले गएर नजिकै सोधे खुसी भइकन। कसको पूजन गर्दछौ किन यहाँ हे अप्सरा हो भन। स्वस्थानी व्रत हो उनै जननीको गर्छौँ यहाँ पूजन। हे डोलेहरू हो तिमी किन यहाँ आएर सोध्यौ भन। ती डोलेहरूले सुने जब कुरा ती अप्सराको त्यही। पूजा गर्न दिनुहोस् तपाईहरूका संसर्गमा हे सती। तिनले हुन्छ भने पछि बसी त्यहाँ पूजा सबैले गरे। स्वस्थानी जननी भनी शरणमा ते ईश्वरीको परे। बोकी हातमा प्रसाद खुसीले डोले नजिकै गए। तिनलाई पनि त्यो प्रसाद लिनुहोस् भन्दै खुसीले दिए। डोलेको सुनि बात क्रोधित भई गर्जिन् ती चन्द्रावती। एक्लै छाडी यहाँ गयो किन त्यहाँ पूजार्थ हे दुर्मती। स्वामीका नगी चाहिँ छिटो म कसरी पुग्नेछु भन्ने थियो। यो हेला तिमीहरूले गरिदिँदा झन् बेर लाग्दो भयो। स्वस्थानी कन भन्दछौ तिमी ठुली को हुन् कहाँ बस्दछिन्। मैले नाम सुनि आजसम्म ती कल्याण के गर्दछिन्। हप्काइन सबलाई बेसरी त्यहाँ यस्ता रौस्ता भनी बोलेनन् तब। ते दुखी हृदयले आँसु बगाए अनि। झम्टी सिम्हिनी झैँ प्रसाद तिनले तत्काल खोसिलिन। थुथु धेर गरी दली चरणले लत्याई फ्यालिदिन। डोली काँधमा लिएर हिँडे चन्द्रावतीको तब। साँघो एक थियो पुगेपछि त्यहाँ ती तर्न लागे जब। स्वस्थानी जगदीश्वरी भगवती को द्रोहको पापले आँधी खुब ठुलो चलेर नभनै ढाकी दियो वेगले। पानी पर्न गयो ठुलो प्रलयको वर्षा भए झैँ गरी। डोलीबाट लडी नदी बिच परिन् चन्द्रावती सुन्दरी। आयो दिव्य विमान स्वर्गपुरीको डोलेहरू जो थिए। देउताहरू पली उडी गगनमा ती स्वर्ग जाँदा भए। भोलि पल्ट बगेन सुस्थिर भयो साली नदीको जल। माझीले र नुहाउने सुजनले त्यसमा गरे खलबल। आई श्री नवराजले जब गरे भक्ति सहित पूजन। लागिन बग्न नदी तुरन्त झैँ खुसी भए थे जन। माझीले जब मत्स्य पक्रन भनी जालादि हाल्दै गए। निस्केनन् जालमा परेर तटमा के हो भनी फाल्दिए।
ठुलो दुःख पर्यो त्यहीँ परिरहन् चन्द्रावती पापिनी धेरै रोग भए गल्यो तन सबै मोडो भइन् झन् तिनी त्यही ताका नवराजले गरिसकी सल्लाह मातासित ढाके ब्राह्मण दिन्छु भोजन भनी मनमा भई हर्षित निम्ता पाई अनेक ब्राह्मणहरू सानन्द जाँदै थिए सोही भोजन मागुणे कपिलजी जान्छु भनी निस्के देखिन त्यही पथमा परेर सहसा चन्द्रावतीले जब आफ्नो हाल भनिन हृदय विनयले तिनलाई पहिले सब ब्राह्मण ल्याइदिनुहोस् मलाई पनि केही मागी त्यहाँ भोजन तिनको बात सुनि गए कपिलजी सन्ताप मानिकन पाई द्रव्य र दिव्य भोजन गए सन्तुष्ट ती ब्राह्मण लागे डुल्न यताउता गरी गरी केही नबोलिकन सोधे सेवकले तपाईँ कनके चाहिन्छ भन्नु हवस् जे इच्छा छ त्यही प्रसन्न मनले बोकेर जानु हवस् वाटाको सब बात लज्जित हुँदै तिनले गरे वर्णन जे माग्छन् दुईजले दिनु सब भनी गोमा खुसी भइकन तिनको नाम लिँदा सुक्यो नृपतिको भण्डार सारा जब थोरै भात लगिदिए कपिलले मानेर लज्जा तब आँटिन खान र भात त्यो हुरी चली उड्यो कता गो कता मूर्छा पर्न गई डलिन पृथ्वीमा चन्द्रावती जनयता आयो चेत फेरि भने कपिलले हे पापिनी लौ सुन स्वस्थानी जननी बनी व्रत बसी गर्नु सधैँ पूजन सारा पाप हुनेछ नाश सहजै त्यस्तो सुशिक्षा दिए फर्के ब्राह्मण अप्सरा गण त्यही पूजार्थ पुग्दा भए देखि दुखिनीलाई शुद्ध मनले सामग्री आफ्नै दिए पूजा गर्न लगाई योग्य विधिले फर्के ती हर्षित भए स्वस्थानी जननी खुसी हुनुभयो पूजा हुनाले गरी निकै तेज बढ्यो र निर्मल भइन् चन्द्रावती सुन्दरी देखे ते तिनलाई पौरजनले एक्लै बसेकी जब सोधे स्पष्ट कुरा भनिन् जब पुग्यो राजा कहाँ त्यो सब पत्नीको भई सम्झना मन मनै लज्जित भए तापनि राजा बाध्य लिएर लस्कर पुगे स्त्रीलाई ल्याऊ भनी वस्त्राभूषणले सुसज्जित भई चन्द्रावती सुन्दरी स्वामीको सँगमा पुगिन् महलमा हर्षित हुँदै बेसरी सोधे कष्ट परेर केलिन् किन त्यहाँ आई बसेकी थियो देख्छु तेज ठुलो मसुर सरीको यस्ती कसरी भयो सासुको पतिको कुरा सुनिसकी आनन्द मानिकन आयो दुःख तथा भयो जसरी त्यो सारा भनिन् वर्णन सासुले भनि त्यो सुनि निज कथा छोरो गए देखिको राजा जुन रितले भए सब कैन संक्षेपमा पूर्ण त्यो ठुलो हर्ष भयो परस्पर मिली ती बस्न लागे जब राजा श्री नवराजको अझ बढ्यो कीर्ति तथा वैभव स्वस्थानी व्रत वर्ष दिनमा अत्यन्त उत्साहले गोमा श्री नवराज दम्पति पनि गर्थे ठुलो भक्तिले स्वस्थानी देवी जगदीश्वरीलाई मनमा राखेर माग महिमा जतिमा सबैमा जो गर्दछन् व्रत यथा विधिले सहर्ष बस्छन्ति स्वर्गपुरीमा बैलाख वर्ष बस्छन्ति स्वर्गपुरीमा गैलाख वर्ष। ओम स्वस्थानी जगदम्बिकार्पणमस्तु। स्वस्थानी माताको, स्वस्थानी जगदम्बिका भगवतीको। यो विशेष गरेर हामीले स्वस्थानीको विशेष कथालाई लयबद्ध तरिकाले छन्दमा रचना गर्नुभएको छ। यसलाई हामीले श्रवण गरेका छौँ। यहाँहरूले जहाँ जहाँबाट श्रवण गर्नुभएको छ, यहाँहरू सबैलाई स्वस्थानी आमाको आशीर्वाद र कृपा वर्षा होस्। एकदम थोरै, जम्मा लगभग आधी घण्टाको यो स्वस्थानीको कथा छ। यो श्लोकमा बद्ध रूपमा
व्याख्या गरिएको छ। यहाँहरूले यो मात्रै श्रवण गर्नुभयो भने पनि यहाँहरू सबैको स्वस्थानीको आशीर्वाद र स्वस्थानीको कृपा वर्षा हुने भएका कारणले गर्दाखेरि हामीले यो भिडियो सामग्रीका माध्यमबाट मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरूबाट हजुरहरूलाई सुनाएका छौँ। हामीलाई जहाँ जहाँबाट श्रवण गर्नुभयो यहाँहरू सबैको यो वर्ष सुखद रहोस् र स्वस्थानी आमाको कृपा यहाँहरूलाई सबैलाई वर्षा होस्। सकेसम्म दैनिक रूपमा हरेक दिन यो स्वस्थानीको कथालाई श्रवण गर्नुहोला। नसके पनि कमसेकम एकपटक मात्रै पनि यो पुरा श्रवण गर्नुभयो भने यहाँहरूले सबै स्वस्थानी श्रवण गरेको पुण्य मिल्ने भएका कारणले गर्दाखेरि हामीले यो श्लोक हजुरहरूलाई बिचमा श्रवण गराएका छौँ। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा वर्षा होस्। जय होस्।